मसीहानी हार्दिक स्वागत गर्न चाहन्छु। एरुसलेम स्थित होली सेप्टिकल चर्चमा म यस बेला आएको छु र यो चर्चको इतिहासलाई हेर्दाखेरि 1000 भन्दा बढी समय अगाडिदेखि यो चर्च स्थापना भएको इतिहास छ र विभिन्न समयहरूमा यो चर्च लगभग यीशु ख्रिस्टको मृत्यु पश्चात पुनरुत्थान पश्चात चाहिँ यो होली सेप्टिकल चर्च स्थापना भए तापनि यहाँ चाहिँ विभिन्न समयहरूमा यो चर्च भत्काइसकेपछि 1100 वर्ष अगाडि चाहिँ यो चर्च निर्माण भएको इतिहास छ र यसै चर्चमा एकजना नेपाली दिदी हुनुहुन्छ, उहाँ चाहिँ सेवकाई गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, सङ्गति गर्नुहुन्छ र उहाँको पनि यही चर्चमा विवाह भएको हो र यो चर्चमा चाहिँ विशेष गरेर दैनिक रूपमा विभिन्न देशबाट धेरैभन्दा धेरै पर्यटकहरू घुम्न आउने तीर्थालुहरू हामी यहाँ देख्न सक्छौँ र यही चर्चमा चाहिँ एकजना दिदी हुनुहुन्छ नेपालबाट, देवी लामा स्तर। उहाँ चाहिँ इजरायलमा आउनु भएपछि धेरै दुःख र सङ्घर्षपछि उहाँले एकजना अरबिक क्रिस्चियनसँग विवाह गर्नुभयो। विवाह पश्चात निरन्तर रूपमा उहाँ यस चर्चमा आइरहनु भएको छ र आफूले एकदमै आशिषित महसुस गर्दै आएको कुराहरू यरुसलेम स्थित पुरानो सहरभित्र दाउदको सहरभित्र आफू बस्न पाउँदा एकदमै आशिषित महसुस गरेको साथसाथै यस ठाउँमा चाहिँ नेपालीहरूको एउटा प्रेयर टावर स्थापना गर्ने दर्शन चाहिँ हाम्रो माझमा उहाँले बाँड्नु भएको छ। आउनुहोस् हामी उहाँको जीवन गवाई उहाँकै मुखारवृन्दबाट यस होली सेप्टिकल चर्चभित्र हामीले उहाँको जीवन गवाई तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। प्रभु यीशु ख्रीष्टको नाममा जयमसी। सम्पूर्ण विश्वासी जनहरूमा मेरो धेरै धेरै जयमसी टक्राउन चाहन्छु। मेरो नाम भन्नुपर्दा देवी लामा इस्टर मेरो नाम। कसरी भन्दाखेरि म चाहिँ नेवारको छोरी हो। देवी नाम चाहिँ मैले नेवार घरानाबाट पाएको हो, हाम्रो हिन्दू घरानाबाट। अनि त्यसपछि मैले प्रभु पाएर बत्तिसमा लिएपछिको नाम चाहिँ मैले इस्टर पाएको हो। अनि मेरो घर भन्नुपर्दाखेरि नेपाल काठमाडौँ बौद्धमा छ, नयाँ बस्तीमा। अनि यहाँ चाहिँ इजरायलको पवित्र भूमि जेरुसलमभित्र यो चाहिँ होली सेप्टिकल चर्च म यहाँ छु आज। कसरी भन्दाखेरि म छोटो मेरो छोटो मैले प्रभुमा पाएको आशिष म हजुरहरूको बिचमा राख्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ मैले प्रभु पाएको चाहिँ एकदमै सजिलो तरिका लिएर मलाई प्रभुले एकदमै आशिषमय मेरो गवाई छ। अनि म चाहिँ प्रभुमा कसरी आएँ भन्दाखेरि कुनै बिमारी भएर कुनै समस्यामा परेर होइन, तर मैले चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई बाइबल दिनुभएको थियो। 2005 फर्स्टमै क्रिसमसकै टाइममा म आइपुगेको हुँ यहाँ डिसेम्बरमै, इजरायल आएको, इजरायल प्रवेश गरेँ कामको सिलसिलामा। अनि म इजरायल आएको बित्तिकै मैले साथीहरू भेट्ने 1 वर्ष चाहिँ मैले छुट्टी पनि पाइनँ। अनि मैले कोही केही पनि चिनिनँ, जानिनँ, भाषा पनि जानिनँ। अनि 1 वर्षपछि चाहिँ मैले एकजना मलाई नै पठाउनु हुने मेरो एजेन्सीको बहिनी आउनु भएको थियो। अनि उहाँले मलाई एउटा बाइबल दिनुभयो। त्योभन्दा अगाडि चाहिँ मैले खासै सुसमाचार भनेको के हो नै थाहै थिएन। अनि त्यसपछि उहाँले मलाई यहाँ आएपछि केही कुरा सिकाउनु भयो। क्रिस्चियन भनेको सुनेको थिएँ, तर चर्च पनि एकचोटि गएको थिएँ नेपाल, तर प्रभु येशु को हुनुहुन्छ कसरी भन्ने कुरा मैले केही पनि बुझ्न पाएको थिइनँ। अनि यहाँ इजरायलमा म 2005 फर्स्टमा यहाँ आइपुग्दाखेरि मैले होइन डिसेम्बरको अन्तिममै म यहाँ आइपुगेको, यहाँ जे ठिक्क क्रिसमसकै माहौल थियो त्यस्तै समयमा म इजरायल प्रवेश भएँ। इजरायल पनि म जेरुसलममै एकैचोटि आउँदाखेरि फर्स्टमा म जेरुसलममा आएको थिएँ। अनि जेरुसलममा आएर चाहिँ मैले काम गर्दै बसेँ, म काम गरेर 2.5 वर्षमा म नेपाल पनि फर्केर गएँ। मेरो श्रीमान धेरै बिरामी हुनुभएको थियो अनि त्यतिखेर म छुट्टी मिलाएर नेपाल घर गएर फर्केर आएँ। अनि त्यति बेला मलाई मेरो साथीले बाइबल एउटा दिनुभएको थियो, पुरानो करारको पुरानो बाइबल। त्यो बाइबल चाहिँ साह्रै इन्ट्रेस्टिङ बाइबल थियो, तर त्यस्तो बाइबल अहिले पाएको पनि छैन, पाउनु पनि पाइँदैन रहेछ। अनि त्यो बाइबल चाहिँ मैले म नजानिकन म लेखाइ पढे पनि छुइनँ, मैले नजानी त्यो बाइबल पढ्दाखेरि त्यहाँको वचनहरूले चाहिँ मलाई एकदमै भित्र हृदयमा छोयो, आशिषितमय भए। अनि मलाई त्यो अरू कसैको सहाराबाट होइन, यहाँ क्रिस्चियनकै घरमा काम पाएको थिएँ, तर क्रिस्चियनहरू चाहिँ उहाँहरू चाहिँ क्याथोलिक अर्थोडक्सहरू हुनुहुँदो रहेछ, क्याथोलिकहरू हुनुहुँदो रहेछ। अनि मैले केही पनि बुझिनँ उहाँहरूबाट, होइन, तर प्रभु भोज लिने पनि अर्थ हुँदो रहेछ, तर त्यो कुरा पनि मलाई थाहा थिएन। प्रभु भोज चाहिँ जहाँनिर वाइन बाँडेँ त्यहाँ चाहिँ मैले चाहिँ थपी थपी नै खान्थेँ है।
तर पनि प्रभुले क्षमा गर्नु भएको होस् मैले नजानेर गरे नजानेर खाए हैन त्यो कुराहरु अनि प्रभुले मलाई क्षमा दिनु भएको होस् त्यसपछि मैले चाहा गरे प्रभुको वचन अनुसार मैले चाहा गरे त्यसै क्रममा मैले नेपाली चर्च खोज्दै लाँदाखेरि नेपाली चर्च चाहिँ यहाँ हाम्रो टेलाबीमा युनाइटेड मण्डली रहेछ अनि हाम्रो पास्टर गुरुआमा पास्टर सुनारलाई मैले खोजेर उहाँको नम्बर खोजेर उहाँलाई भेटेँ अनि त्यसपछि मैले 2013मा ग्रहण गरेँ भने 2014को अन्तिम त्यस्तोमा हामीले 32मा लियौँ है मेरो डेट एक्ज्याक्टली मैले लेखेर राखेको छु मलाई यहाँ थाहा भएन एनिवे त्यहाँदेखि पछिको जीवनमा भनेको पुरानो कुराहरू बिर्सेर नयाँ जीवन पाएको महसुस गरेको छु त्यसपछि मेरो 32मा पछि प्रभुले मलाई अचम्म तरिकाले आशिष दिनुभयो होइन यो सेल्फ होली सेप्टिकल चर्चमा चाहिँ अब विश्वासीलाई मात्रै थाहा छ यसको अर्थ होइन यो चर्चमा आउनु पाउनु र मैले चाहिँ कन्टिन्यू यहाँबाट म पनि निस्केर गएँ एकचोटि एकचोटि पैसाको कारण साथीभाइको छुट्टीको कारणले गर्दाखेरि म पनि यहाँबाट निस्केर गएँ तर मलाई सपनामा कसो देख्यौँ यो ठुल्ठुलो चाबी भएको यस्तो फलामको ढोका त ड्याम ड्याम सबै ढोका लागेको ऊ त्यो फलामको चुकुल ड्याममै भित्र चुकुल लाएकै मैले सपनामा देखेँ है अनि त्यहाँबाट फेरि म त बाहिर निस्केर पैसा अब थोरै अलिक कम दिन्थ्यो बाहिर भन्दा अनि म त त्यो पैसा अलि धेरै दिन्छ भनेर म बाहिर गइसकेपछि त्यो ढोका लागेको देखेँ अनि त्यसपछि फेरि म इजरायल छिरेको 12 वर्ष भइसकेको थियो त्यतिखेर 12 वर्षपछि फेरि म फर्केर यहाँ एकजना मान्छे मैले पहिल्यै चिन्थेँ उहाँहरू त्यतिखेर म जुन बेला यो ठाउँमा काम गर्थेँ त्यो बेला हामी चिन्थ्यौँ फ्यामिली चिनाजाना थियो अनि त्यसै क्रममा म त बाहिर निस्केर गएँ त्यतिखेर त मेरो 12 वर्ष पुरा भइसकेको थियो इजरायल आएको है अनि फेरि म त त्यो ढोकाहरू लगाएको देखेँ मैले हाम्रो मण्डलीको एकजना दिदीलाई सोधेँ अनि उहाँले भन्नुभयो त्यो त तिम्रो आशिष हो तिमीले तिमी त्यहीँ बस्नु थियो होला आगमनमा बा बहिनी ढोका बन्द भएको त राम्रो त होइन भन्नुभयो त्यसपछि फेरि म त 12 वर्ष पछाडि इजरायल आएको 12 वर्ष पछाडि फेरि म त विवाह भएर एकजना क्रिस्चियन नै यहाँको एकजना मान्छेसँग मण्डलीद्वारा नै हाम्रो मण्डलीमा सहयोग गर्ने हाम्रो विदेश हाम्रो देश नेपाल इन्डियाबाट आउने पास्टरहरूलाई सहयोग गर्ने क्रममा एउटा विश्वासी मान्छे मैले भेटेँ यहाँ होइन अनि उहाँसँग त हाम्रो राम्रो परिवार फ्यामिली हाम्रो क्रिस्चियन अनि हाम्रो यहाँको र त्यो हाम्रो नेपाली मण्डलीको मान्छेहरूको क्लोज भयो मिलमिलाप भयो राम्रो उहाँले एकदमै दिलो ज्यानले हामीलाई सहयोग गर्नुभयो त्यसै क्रममा चाहिँ अब कुरा हुँदाखेरि मान्छेले कस्तो कस्तो प्रकारले बिहा गर्छन् भने यो मान्छे कस्तो खालको हो भनेर हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले सोद्धै लाँदाखेरि यो मान्छे अविवाहित थियो अनि उहाँसँग कुरा उहाँलाई ट्रान्सलेट गर्दा गर्दा अनि कुरामा कुरा त्यस्तो हुँदै थियो त्यसै क्रममा चाहिँ उहाँले मलाई विवाहको प्रस्ताव राख्नुभयो तिमी मसँग बिहा गर्न सक्छौ भन्नुभयो है अनि अचानक अब त्यतिखेर इलिगल अवस्थामा म 7 वर्षसम्म इलिगल बसेको मान्छे भिजा लाग्ने सम्भव त छैन संसारको कुरा कानुनमा त छैन त्यो हुन सक्दैन होइन त्यसै क्रममा उहाँसँग विवाह हुने क्रम भयो अनि अब हामी ट्राई गरौँ कानुनमा जाउँ भन्दाखेरि कानुनमा गएपछि पैसा तिर्नुपर्छ यस्तो खालको यति पेपर ल्याउनुपर्छ भन्दाखेरि हामी त्यो सबै प्रोसेस गर्दै लाँदा सबै कुरा परमेश्वरको योजना यो आशिष हामीले कमाएको होइन परमेश्वरले दिनुभएको आशिष भने मैले एक्सेप्ट गरेको छु त्यसमा चाहिँ अनि सबै कुरा मिलेर आयो फेरि नयाँ तरिकाले हाम्रो सबै कुरा कामहरू भयो अनि हामीलाई कानुनमा पनि एक्सेप्ट भयो र मण्डली यहाँ चाहिँ 2000 वर्ष अगाडि बनेको एउटा याकुब चर्च छ अनि याकुब चर्च भन्दो रहेछ होइन अनि यो चर्चभित्र आएर सल्लाह माग्दाखेरि यहाँको चर्चले पनि हामीलाई स्वीकार्नु भयो त्यसैले हामीले यो अगाडिको चर्चमा आएर विवाह गर्न सफल भयौँ यही होली सेप्टिकलभित्र मेरो चाहिँ एकदमै असल तरिकाले विवाह भयो अनि मलाई बसोबास मात्रै नभएर प्रभुको ठाउँमा एउटा बस्ने घर जिन्दगी बिताउने श्रीमान प्रभुले मलाई नयाँ आशिष दिनुभएको छ होइन प्रभुले आशिषमाथि आशिष दिनुभएको छ यो आशिष चाहिँ मेरो लागि मात्रै होइन तर मेरो सिंह नेपाली जाति भाषीको लागि भएको होस् भन्न चाहन्छु है मेरो छोटो गवाई अनि म यहाँ घर बास पाएको कारणले आज जतिजना पनि मेरो नेपालबाट नेपाल इन्डियाबाट हाम्रो नेपाली भाषी जातिहरू आउँदै हुनुहुन्छ आजको दिनहरूमा घुम्न जति वर्ष म छु यहाँ हाम्रो बिहा भएको अहिले 7 वर्ष भयो पुरा है त्यो क्रममा चाहिँ हाम्रो युनाइटेड चर्चको
को मण्डली को आफ्नो आफन्त र उहाँबाट कनेक्ट अब है एउटा हामीलाई मिलमिलाप गराउनु भएको छ परमेश्वरले प्रभु येशूको नाउँमा अब याकन विश्वासी भएको कारणले अब यहुदी भइदियो भने त हामीले यहाँ घर गाडी ठुल्ठुला त पाइन्छ तर यो सब चाहिँ हामी प्रभुमा मिलाउन पाइँदैन उहाँहरूको घरमा जानु बास बस्नु यसरी प्रभुको बारेमा बुझ्नु प्रभुको भवनमा आइपुग्नु हामी यो सक्दैनौँ तर यहाँ मेरो चाहिँ घर सानो छ तर अति नै आशिषित भित्र ठुलो भएको है त्यो चाहिँ मलाई एकदम महसुस भएको छ एकदमै दाउदको पर्खालकै भित्र पनि एकदमै बिच सेन्टरमा कता यो 12 ढोकाभित्र सबै 12 ढोकाबाट आउँदा 5-7 मिनटमा घरमै आइपुग्छ त्यो भन्नाले यहाँ चाहिँ खुट्टैले हिँडेर कुनै पैसा धेरै खर्च नगरी ट्याक्सी नचढी प्लेन नचढिकन जेरुसलेमको भ्रमण गर्न पाउने ठाउँमा बिचमा तर घर एकदमै सानो छ तर जतिजना आउनुहुन्छ बास बस्नु खानु लाउन कुनै कुरोको अभाव भएको छैन अहिलेसम्म भन्दाखेरि यो चाहिँ हामीले कमाएको कमाइ होइन नि है कसरी गर्छौ कसरी बस्छौ त्यहाँ भन्ने क्वेसनहरू मलाई धेरै आउँछ सबैबाट कतिजना यहुदीसँग बिहा भएको दिदीबहिनीहरूले मलाई त डरलाग्दो खालको क्वेसन पनि गर्नुहुन्छ होइन तर मलाई कुनै पनि त्यस्तो गाह्रो फिल भएको छैन कसैलाई पनि आजको दिनसम्म मैले मना गर्नु पनि परेको छैन छेल्नु परेको छैन जतिजना आउनुहुन्छ त्यतिजनालाई म ढोका खोल्छु परमेश्वरले पुर्याउनुहुन्छ है म प्रभुलाई त्यही प्रार्थना गर्छु मेरो जे छ त्यही म ढोका खोल्छु पुर्याउने काम तपाईँको प्रभु भनेको हुन्छु त्यतिमै आजको दिनसम्म यसरी 7-8 वर्षसम्म अति नै राम्रो नेपाली अनि इजरायली क्रिस्चियनको बारेमा बुझाउन अनि वरिपरिको मण्डली चर्चहरूमा पुर्याउन अनि वरिपरिको हिस्ट्री जानी नजानी सुनाउन उहाँहरूले त बाइबल पढेर पास्टरहरू गुरुबाहरू आउँदाखेरि त बाइबल अध्ययन गरेर पुरा गरेर आएको हुन्छ मैले जानेको छुइनँ होइन मैले त पढेको छुइनँ तर प्रभुले त्यसरी नै उहाँहरूको दासहरूसँग उहाँको विश्वासी सेवकहरूसँग भेटघाट गराएर अनि जहाँ जहाँ उहाँहरूले चाहनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ मैले पुर्याउन सक्छु बाटो देखाउन सक्छु अनि उहाँहरूलाई भाषा सेभ गर्न सक्छु अनि त्यो कारणले आज मैले प्रभुको कतिजना दासहरूले भन्नुहुन्छ यो तिम्रो ठुलो मिनिस्ट्री हो नछोडिकन नझिझाइकन गर कति कुरामा परीक्षा पनि आउँछ गाह्रो पनि छ कति कुरा होइन अब 97 को सासुआमा नि स्याहार्नुपर्छ 45-46 को 50 एजको जवानी श्रीमानसँग पनि एक्सेप्ट गर्नुपर्छ होइन त्यो सबै मैले बाहिर 8-10 घन्टा काम पनि गर्नुपर्छ ड्युटी त्यो कसरी तिमीले सबै थोक मिलाएर चाहिँ तिमीले पाहुनाहरूलाई यसरी समय दिन सक्छौ भन्नुहुन्छ तर यो सबै मैले चाहेर होइन प्रभुको योजना रहेछ प्रभुले चाहनु भएको रहेछ मैले तर त्यो कारणले गर्दाखेरि आजको दिनसम्म जसरी छु एकदमै आशिषित छु खुसी छु कुनै पनि मलाई समस्या छैन सबैजनालाई म वेलकम भन्न चाहन्छु पवित्र भूमिमा भिजिट गर्न आउनुभएको होस् मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो कोही आउनुहुन्छ मेरो नम्बर एड्रेस खोजेर आउनुभयो भने मैले सकेको सहयोग र मैले सकेको जानकारी यहाँको दिन चाहन्छु होइन प्रब्लम महिमा भएको होस् अनि धन्यवाद दिन चाहन्छु धेरैजना आज हामीले यहाँ अब हामीले यस्तो खालको प्रार्थना पनि गरिरहेछौँ अहिले चाहिँ जुन इजरायलमा पनि एउटा हाम्रो प्रे टावर विश्वभरिबाट आउनुभएको नेपाली जाति भाषीहरूको निम्ति एउटा प्रे टावरको पनि आवश्यक छ किनभने सबैको छ तर हाम्रो छैन अघि नै एउटा गुरुबाले यहाँ भन्दै हुनुहुन्थ्यो नि यो भित्र जनजातिको चर्च छ प्रार्थना भवन छ हामीले पनि त्यसमा एउटा ढोका पाऊँ एक ठाउँ एउटा कोठा सानो पायौँ भने हामी नै 24 घन्टा प्रार्थना गर्नु सकौँ भन्ने हाम्रो प्रार्थना छ हजुरहरूले पनि प्रार्थना गरिदिनु होला होइन इजरायलको जेरुसलममा पनि एउटा हाम्रो प्रे टावर प्रभुले दिनुभएको होस् हामी लागि परेको छौँ र प्रार्थना गर्न थालेको छौँ प्रभुले जुटाउनुहुन्छ अवश्य पनि त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि प्रार्थना गरिदिनु होस् अनि जतिजना पनि इजरायल आउन चाहनुहुन्छ सबैलाई वेलकम भन्न चाहन्छु चाहिँ यहाँ चाहिँ जिउँदो क्रुस भेटेको ठाउँ अनि यहाँ ज्योति फुटेर निस्केको ठाउँ त्यस कारणले गर्दा यहाँ होली सेप्लिकल भनिँदो रहेछ हामीले होली बाइबल भेटेको देखेको चाहिँ धेरै वर्ष भयो तर त्यो ठाउँ चाहिँ यो रहेछ जिउँदो क्रुस मान्छेको हाम्रो त विश्वास क्रुसमा हो नि क्रुस चाहिँ जिउँदो क्रुस राख्दाखेरि चाहिँ मरेको मान्छे उठेको रे यहाँ त्यो क्रुस भेटेको अब त्यस्तो क्रुस चाहिँ हजारौँ लाखौँ निस्क्यो होइन अब झुटो शिक्षाहरू आइपर्छ नि त परीक्षा आइपुग्छ लु त तिमीहरूको क्रुस राखेर च्यालेन्ज भएको थियो अरे क्या च्यालेन्ज अब यहाँ चाहिँ जिउँदो क्रुस भेटेको भएर होली सेप्लिकेलको अर्थ चाहिँ जीवित क्रुस चाहिँ यहाँ भेटेको अरे
अनि त्यो भएको भएर प्रभुको लास क्रुसबाट झारेर धोको ढुङ्गा यो होइन उहाँहरू यति धेरै विश्वासमा हुनुहुन्छ त्यसै कारणले मेरो गवाही चाहिँ अनि यो होली सेपलिकलमा मलाई यसरी प्रभुले ल्याउनु प्रभुको इच्छा मैले नचाहँदा नचाहँदै पनि बाटोको बजारको साथीभाइको छुट्टीको हरेक कारण म यहाँ बस्नै चाहन्न थिएँ मलाई मनै पर्दैन थियो किनभने कोप्सो छ होइन साँगुरो बाटोहरू गाडी मोटर अप्ठ्यारो छ अरबीको प्लेस भन्थ्यो त्यो भएर म डराउँथेँ बाहिर निस्कनु खोज्थेँ तर पनि प्रभुको योजना मैले आफूलाई स्वतन्त्र बनाएर हात खुट्टा छाडेको जस्तो गरेर जो एकदम मनलाई स्वतन्त्र पारेर नबसेसम्म मैले भित्रमा मनमा शान्ति भएन होइन तर प्रभु अब तपाईँले नै इच्छा पुरा गर्नुहोस् मलाई चाहिँ प्रभुले यहीँको लागि चुन्नु भएको रहेछ भनेर म विवाह भएर आइसकेर घर भइसक्यो विवाहको बन्धनमा बाँधिसकेपछि त उम्किने कुरा आएन नि होइन त्यो भएको भएर चाहिँ म यो भित्र छु अब जतिसम्म इजरायलमा छु त्यतिसम्म म यो भित्र रहने मलाई यहाँको नागरिकतासम्म प्रभुले दिनुभएको छ है प्रभुलाई धन्यवाद भएको होस् जो हुन्छ जय मसीह दर्शकवृन्द उहाँको जीवन गवाई कस्तो लाग्यो यो पवित्र भूमिमा आएर पवित्र ठाउँमा प्रार्थना गर्न पाउँदा सहभागी हुन पाउँदा आफू कति आशिषित छु भन्ने कुरा देवी लामा एस्तर दिदीले हाम्रो बिचमा आज यो जीवन गवाई बाँड्नुभयो र दिदीलाई मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो उपहार मिडियाबाट पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ किनभने यो इजरायल स्थित एरुसलेमको यो सहरभित्र दाउदको सहरभित्र एकदमै गाह्रो छ यहाँ उहाँहरूलाई समय निकाल्नको लागि तर पनि उहाँले आफ्नो घरमा मलाई एकदमै हृदय उहाँले हृदय खोलेर स्वागत गर्नुभयो र उहाँसँगै म यो दिनहरूमा बसेको छु उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र उहाँ यो ठाउँहरूमा बस्दाखेरि कति आश्चर्य महसुस गर्नुभएको छ र यस ठाउँमा चाहिँ उहाँले नेपाली प्रेयर टावर स्थापना गर्ने एउटा दर्शन छ भन्ने कुराहरू पनि हाम्रो बिचमा बाँड्नुभयो र हामी सम्पूर्ण उपहार मिडिया टिम उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसरी यहाँ रहेर अतिथिको उहाँले सेवा सत्कारहरू गर्नुभएको छ उहाँहरूको परिवारमा नै परमेश्वरले धेरै आशिष दिनुभएको होस् र हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै यस एरुसलेम स्थित होली सेप्टिकल चर्चबाट म निलिमा पनि बिदा माग्छु जय मसीह।